त्यसको लागि विशेष रूपले म कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु तपाईको रचनात्मक र सकारात्मक योगदानको लागि। हामी अहिले सबै नै साँच्चै नै आजको दुनियाँको समस्या भनेको नेपालको मात्रै होइन, संसारभरिकै समस्या भनेको विचार र राजनीतिको विकासको समस्या नै हो। नयाँ वैचारिक राजनीतिक संश्लेषणको समस्या हो, नयाँ अनुसन्धानको समस्या हो। आजको युगको सापेक्षतामा, आजको विज्ञान प्रविधिको विकासको सापेक्षतामा, उत्पादक शक्ति र उत्पादन सम्बन्धमा आएको हेरफेर र विकासको सन्दर्भमा र यो सबैले मानिसहरूको जीवन यापनमा ल्याएको परिवर्तनका सन्दर्भमा मार्क्सवादका आधारभूत सिद्धान्तहरूको उपयोग गरेर नयाँ वैचारिक राजनैतिक कार्यदिशाको विकासको चुनौती हो। यहाँ कुनै नेता विशेष या पार्टी विशेष बिग्रियो सराप्ने कुरासँग यो रिलेटेड होइन। यो संश्लेषण सही छ कि विचार र राजनीतिको विकास नगरिकन अहिलेको विश्वको सापेक्षतामा हामीले क्रान्तिको नयाँ रणनीति र कार्यनीतिको विकास नगरिकन अहिले देखा परेका समस्याहरूको स्थायी र दीर्घकालीन समाधान हामीले स्थायी त गर्नै सकिँदैन, दीर्घकालीन र रणनीतिक समाधान गर्न सकिँदैन। त्यसकारण यो कुरा सत्य हो, विचार र राजनीतिको क्षेत्रमा हामीले सबभन्दा पहिला आजका चुनौतीहरूको सामना गर्ने गरी अबको समाजवादको अर्थतन्त्र कस्तो हुने, अर्थनीति कस्तो हुने, अबको समाजवादको राजनीति कस्तो हुने, अबको समाजवादको सांस्कृतिक नीति आचार व्यवहार कस्तो हुने भन्ने बारेमा एउटा सुव्यवस्थित वस्तुवादी वैज्ञानिक संश्लेषण आजको आवश्यकता हो। मलाई लाग्छ तपाईहरुले मोटामोटी थाहा पाइराख्नु भएको छ, अहिले नेपाली कम्युनिस्ट आन्दोलनले यही चुनौतीको सामना गरिरहेका छन्। हरेक पार्टीहरू, समूहहरू सबै भित्र केही न केही समस्याहरू छन् भने ती समस्याहरूको केन्द्रबिन्दुमा वैचारिक राजनीतिक नयाँ संश्लेषणको आवश्यकता, त्यो चुनौतीको सामना नहुनु नै समस्याको चुरो हो। र हामीले अहिले हाम्रो पार्टीको तर्फबाट मुख्य रूपमा यही विषयमा केन्द्रित भएर राष्ट्रिय रूपमा पनि बहस चलाउने, अन्तर्राष्ट्रिय बहस पनि चलाउने, हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट अध्ययन अनुसन्धान सुरु गर्ने, हामी मात्रै होइन अरू विभिन्न देशका कम्युनिस्ट आन्दोलनका सकार र नकार दुवैतिरका अनुभवहरूको फेरि एकचोटि अध्ययन अनुसन्धान गर्ने, बहसको प्रक्रियाबाट गुज्रिने र एउटा नयाँ संश्लेषणमा पुग्ने, यो आवश्यकता नै आजको आवश्यकता भनेर हामी केन्द्रित रूपमा त्यही काममा लागेका छौँ। मलाई लाग्छ कमरेड परशुराम तामाङले नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाबारे यो किताब लेख्दै गर्दा, यसको बारेमा परिचर्चा गर्दै गर्दा हामी भित्र चलेको छलफल बहसलाई पनि उहाँले त्यहाँ कहीँ न कहीँ सम्बोधन गर्नुभएको जुन स्वाभाविक कुरा हो त्यो हुन्छ नै। जे बहस उहाँ समेत संलग्न पार्टीभित्र भइरहेको छ त्यो बहसको छाप किताबमा आउनु बिल्कुल स्वाभाविक हो, आएको छ। मैले सरसर्ती यसलाई हेर्दा म खुसी छु। उहाँले हामीले जे आवश्यकता महसुस गरेको पार्टीमा र जतापट्टिबाट नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ संश्लेषणको आवश्यकता छ भनेर हामीले भनेको त्यतैपट्टि परिलक्षित गरेर उहाँले यो किताब तयार पार्नु भएको छ। यो हरेकको लागि पठनीय छ। सबै बहसकर्ताको लागि, अध्ययन अनुसन्धानकर्ताहरूको लागि संक्षिप्तमा तर समग्र चीजहरूलाई बुझ्न सकिने गरी एउटा ऐना जस्तो विश्व कम्युनिस्ट आन्दोलनको पनि, नेपाली कम्युनिस्ट आन्दोलनको पनि, वर्ग सङ्घर्षको पनि, जाति राष्ट्रिय मुक्ति आन्दोलनको पनि केही झलक उहाँले यो किताबमा यसरी राख्नु भएको छ। सबैले त्यसलाई पढ्नुपर्ने, त्यसलाई स्मरण गर्नुपर्ने, त्यसलाई फेरि एकचोटि नयाँ सिराबाट डिबेट गर्नुपर्ने रूपमा उहाँले राख्नु भएको मैले महसुस गरेको छु। त्यसकारण पनि यो अहिले वैचारिक बहस र वैचारिक प्रश्नमा अलि खडेरी परेको जस्तो परिस्थितिमा उहाँले यो किताब तयार पारेर फेरि सबैलाई ब्रेन स्टोर्मिङ भन्छ नि, अलिकति दिमागमा चाहिँ नयाँ तरङ्गहरू पैदा गर्ने जमर्को गर्नुभएको छ र त्यसमा उहाँ मूलभूत रूपमा सफल हुनुहुन्छ भन्ने मैले ठानेको छु। हामीले मार्क्सवादको विकासको सन्दर्भमा कुरा गर्दा दुईटा धार र प्रवृत्ति चाहिँ सुरुदेखि नै देखा परे।
एउटा मार्क्सवादले अनुसन्धान गरेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद या वैज्ञानिक समाजवाद जसलाई भनिएको छ त्यसका बारेमा विकसित गरिएका आधारभूत सिद्धान्तहरूलाई स्वीकार गर्ने, त्यसको कन्ट्रिब्युसन, त्यसले मानव जातिको संघर्षमा भनौँ श्रमजीवीहरूको संघर्षमा योगदान गर्ने कुरालाई स्वीकार गर्ने र त्यसमा टेकेर परिस्थितिमा आउने परिवर्तनसँगै त्यसका आधारभूत सिद्धान्तहरूलाई समेत विकसित र परिमार्जन गर्दै जाने एउटा प्रवृत्ति देखियो। अर्को प्रवृत्ति चाहिँ परिस्थितिमा आएको फेरबदललाई देखाउँदै मार्क्सवादका आधारभूत सिद्धान्तहरूमाथि नै आक्रमण गर्ने, त्यसका योगदानहरूलाई नै अवमूल्यन गर्ने, अपमानित गर्ने र अब हामीले विकास गरेको कुरा नै सबभन्दा सही छ भनेर मार्क्सवादका आधारभूत कुराहरूलाई इन्कार गर्ने प्रवृत्ति। यो दुईटा प्रवृत्ति मार्क्सकै पालादेखि, मार्क्स एङ्गेल्सकै पालादेखि समाजवादी आन्दोलनमा देखा पर्दै आएको प्रवृत्ति हो। पहिलो अन्तर्राष्ट्रियको गठन र त्यसको विघटनको सन्दर्भमा चलेको बहस हेरे पनि, दोस्रो अन्तर्राष्ट्रियको गठन र विघटनको सन्दर्भमा गरे पनि भौतिकवाद र अनुभवसिद्ध आलोचना भनेर लेनिनको समयमा आउँदा दार्शनिक ढङ्गले गरिएको नयाँ संश्लेषण त्यति बेलासम्म अक्टोबर समाजवादी क्रान्तिको ठीक पूर्व सन्ध्यामा विश्वमा भएको विज्ञानको विकासको संश्लेषणदेखि भौतिक विज्ञानमा के कति परिवर्तन आयो, रासायनिक विज्ञानमा के आयो, त्यसको सामाजिक विज्ञानमा के इम्प्याक्ट पर्छ भन्ने बारेमा भौतिकवाद र अनुभवसिद्ध आलोचना भन्ने पुस्तक लेख्दै गर्दा लेनिनले भनेको कुरालाई मैले धेरै ठाउँमा कोट गर्ने गरेको छु। उहाँले भन्नुभयो धेरै मानिसहरूले धेरै पटक भने मार्क्सवाद पुरानो भयो, अब त्यसले अबको युगको नेतृत्व गर्न सक्दैन, वैचारिक नेतृत्व गर्न सक्दैन भनेर भने र त्यसलाई संशोधन गर्ने जमर्को गरे। 1000 पटक भन्नुभएको छ उहाँले। त्यो त एउटा प्रतीकात्मक अर्थमा भनिएको कुरा हो। 1000 पटक अब यो पुरानो भयो भने र 1000 पटक नै मार्क्सवादी क्रान्तिकारीहरूले त्यसको खण्डन गरे, क्रान्तिकारीहरूले त्यसको खण्डन गरे र के साबित गरे भने मार्क्सवाद पुरानो भएको छैन, क्रान्तिको आवश्यकता अहिले पनि त्यसरी नै छ र वैज्ञानिक समाजवादका आधारभूत सिद्धान्तहरू अहिले पनि सही छन् भनेर प्रमाणित गर्यो। अहिले 1001 पटक फेरि संशोधनवादीहरूले मार्क्सवादका मूलभूत सिद्धान्तहरूलाई तोडमोड गर्ने र संशोधन गर्ने कोसिस गरेका छन्। म 1001 पटक त्यसको खण्डन गर्न बसेको छु भनेर भन्नुभयो। मित्रहरू, यो विषय आफैमा धेरै महत्त्वपूर्ण छ। चाहे युरो कम्युनिजमको सन्दर्भको कुरा गरौँ या हाम्रै कम्युनिस्ट आन्दोलनमा धेरै विद्वानहरू, सबभन्दा धेरै पढेको ठान्ने विद्वानहरू अब मार्क्सवादले, कम्युनिस्ट आन्दोलनले अब अगाडि जान सक्दैन, हामीले नयाँ खोजी गर्नुपर्छ भनेको तपाईँ हामीले आजै देखिराखेकै छौँ नि। नयाँ खोजी गर्नु, बडो नयाँ मार्क्सवाद बनाउने रे, अर्कै केही यति धेरै महान कि मार्क्स लेनिन माओ भन्दा पनि अलि माथि नै आफूलाई राख्ने रे र हामीलाई भन्ने तिमीहरू चाहिँ गँवार छौ, तिमीहरू गँवार छौ, तिमीहरूले बुझ्दैनौ, तिमीहरूले क्रान्ति के हो भन्ने बुझेका छैनौ, तिमीहरूले जे गर्यौ त्यो बडो मूर्खतापूर्ण काम गर्यौ, कुनै गतिलो तिमीहरूले गरे होइन भनिएको छ। कम्युनिस्ट पार्टी अब त्यसको औचित्य सिद्धियो भनेर हामीलाई बुझाउन खोजिएको छ र हामीले त्यसको खण्डन गरेका छौँ, सकी नसकी। यो सत्य होइन, मार्क्सवाद पुरानो भन्ने कुरा सत्य होइन, त्यो विज्ञान हो। त्यसलाई समय सापेक्ष विकसित र परिमार्जित गर्नुपर्छ भन्ने कुरा सत्य हो। कम्युनिस्ट पार्टीलाई विकसित परिमार्जित गर्नुपर्छ भन्ने सत्य हो, तर कम्युनिस्ट पार्टीको काम छैन भन्ने सत्य हो। मार्क्सवाद अब भनिराख्न पर्दैन भन्ने सत्य होइन।
वैज्ञानिक समाजवादको आवश्यकता अब छैन भन्ने कुरा सत्य होइन भनेर हामी खण्डन गरेका छौँ। र हामीले त्यस्ता उपदेश दिनेहरू धेरै देख्यौँ क्या। नेपालको कम्युनिस्ट आन्दोलनको गएको 71 वर्षमा धेरै देखिए उपदेश, बडा मिठोसँग। अरू सबै खराब, म चाहिँ ठिक भन्ने र उपदेश दिने धेरै भए। म के भन्न चाहन्छु भने मार्क्सवादमा धेरै सत्यहरू छन्, तर तीमध्ये चाहिँ एउटा कुरा विद्रोह जनताको अधिकार हो भन्ने कुरा हो। मार्क्सले आफ्नो फिलोसफीलाई व्याख्या गर्दै गर्दा विद्वानहरूले व्याख्या त धेरै गरे, तर मुख्य कुरा त बदल्ने हो भन्ने कुरा, यो एक्सनसँग सम्बन्धित कुरा हो। र त्यो मानिसहरू त्यो प्रवृत्तिले कहिले पनि दुनिया बदल्ने कुरालाई धेरै योगदान गर्न सक्दैन। जसले इतिहासमा भए गरेका सकारात्मक कुरालाई सम्मान गर्न सक्दैन। त ती सब खराब हुन्, म चाहिँ अब नयाँ सुरु गर्छु भन्यो भने बुझ्नु होला यो कुरा। नेपालको कम्युनिस्ट आन्दोलनमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलन, त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू जातीय, क्षेत्रीय, वर्गीय जागरणका निम्ति गरिएका बलिदानका कीर्तिमानहरूलाई सम्मान गर्न डराउने, त्यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, त्यसो गर्ने विचार प्रवृत्ति र व्यक्तिबाट क्रान्तिको योगलाई धेरै सेवा हुँदैन। विचार गर्नु होला तपाईहरु सबैले पनि यो कुरा मनन गर्न जरुरी छ। मैले यसो भन्दा बडो अनौठो लाग्छ होला टिप्पणीकार साथीहरुलाई। टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु। यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो। र यो इतिहास प्रति हामी कतिको न्यायपूर्ण ढंगले सोध्ता रचौं, कतिको पूर्वाग्रह विहीन ढंगले इतिहास प्रति र आन्दोलनका योगदान प्रति सोध्दा रचौं भन्नेसँग सम्बन्धित कुरा हो। मलाई के सम्झना आउँछ भने चिनिया कम्युनिस्ट पार्टी भित्र ठूलो डिबेट चलेको बेलामा लिउ शाओची र माओ सेतुङको निकै ठूलो प्रवृत्तिगत संघर्ष चलेको थियो। एकचोटी माओले चाहिँ राष्ट्रपति लिउ शाओची थिए। लिउ शाओची विश्व भ्रमणमा गए राष्ट्रपतिको हैसियतले। फर्केर आएपछि माओले एक ठाउँमा भन्नु भएको छ, यो लिउ शाओचीले मेरो नाम संसारभरि कहीँ पनि एक ठाउँमा नै उठाएन। माओले भने हो यो माओ साह्रै संकीर्ण भएर आफ्नो नामको भोगो भएर भनेको त मैले बुझ्दा चाहिँ पक्कै पनि होइन। माओको नाम लिउ शाओचीले किन उठाएन त विश्वभरि त्यत्रो भ्रमणमा जाँदा कहीँ पनि, जबकि चिनिया क्रान्तिमा माओ सेतुङको योगदान विश्वले मानेको कुरा थियो। फेरि माओले मेरो नाम नलिएको हुनाले व्यक्तिगत रिस गरे त पक्कै पनि होइन होला। तर मलाई यहाँ बसेर सुन्दै गर्दा साथीहरु भित्र कति धेरै आग्रह र पूर्वाग्रहले घर गरेर रच त यो त हामी सँगै बसेर बडो मिठा छलफल गरेकै हौं। हामी एक टिप्पणीकार साथीहरुले तपाईसितै छ है हाम्रो आशा भन्नु भएकै हो। नाम लिन यति गाह्रो किन पर्यो? अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने। म आफै भनिरहेको छु दुनियाँको अगाडि, गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरु चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौं आग्रह भनौं या निचे या कुण्ठा के हो यो म अहिले यही त भन्न सक्दिन। तर यति त भन्न सक्छु यो सही होइन। इतिहासमा भएका कुराहरूलाई कमसे कम परशुराम तामाङले यो किताबमा सबैको बारेमा उल्लेख त गर्नु भएको छ। नगरे पनि उनीलाई गर्नु भएको छ, कोही बेला मलाई नगरे पनि उनीलाई पनि गर्नु भएको छ क्या। धेरै महत्त्व दिन्छ गरे उनीले त उहाँ छुटाउनु भएकै छैन।
भने यो किताबको प्रशंसा गर्दै गर्दा हामीले यो पनि सिक्न पर्ने हो कि हामी यही छौँ, एउटै मञ्चमा बसिरहेका छौँ, हामी एउटै आन्दोलनका हौँ। फेरि तपाईँले हेर्नुभयो भने संश्लेषण एउटै देखिन्छ। फेरि चुनौती भनेको विचार राजनीतिक संश्लेषण नै हो। नयाँ संश्लेषण बिना अब क्रान्ति प्रक्रियालाई नयाँ ढङ्गले अगाडि लान सकिँदैन। हामी त सबै सँगै बसेर बहस गर्दा पो छिटो होला त। आलोचना पनि, समीक्षा पनि, आत्मालोचना पनि हामी सँगै बसेर गर्दा जति सजिलोसँग जाला। फेरि कम्युनिस्ट आन्दोलनभित्र चल्ने सङ्घर्ष, विचारको सङ्घर्ष, राजनीतिक सङ्घर्ष सबै पनि कुनै न कुनै रूपमा समाज बाहिर के अरे पार्टी बाहिर चल्ने वर्ग सङ्घर्षकै प्रतिबिम्ब हो भन्ने त हामी सबैले पढेका छौँ, बुझेका छौँ, त्यसलाई आत्मसात पनि गरेका छौँ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, बनाउनु पछाडि एउटा सपना थियो, एउटा मिसन त थियो कि अहिलेको परिस्थितिमा एउटा नयाँ बहस सृष्टि गर्ने र समाजवादको आधार निर्माण गर्न एउटा ठुलो प्रयोगमा जाने जोखिम उठाएको पनि हो। त्यो नराम्रो मात्रै हो त, त्यो भित्र नराम्रै उद्देश्य र नराम्रो विचारले मात्रै काम गरेको थियो त। यो त पहिलो कुरा भयो। त्यसको दस्तावेज, विधान र त्यहाँ भएका सहमतिहरूको गहिरो अध्ययन नगरिकन कसैले अहिले 3 टुक्रा भयो त्यसकारण गलत थियो भन्यो भने यति यान्त्रिक र अवस्तुवादी विश्लेषण पनि सही हुँदैन। त्यसले ठिक ठाउँमा हामीलाई कसैलाई पनि लाँदैन। त्यहाँभित्र पनि एउटा मिसन थियो, एउटा उद्देश्य थियो। त्यहाँभित्र कस्तो बहस चल्यो, कस्तो सङ्घर्ष चल्यो र के भयो भन्ने एउटा त यसको आन्तरिक वैचारिक राजनैतिक साङ्गठनिक दृष्टिकोण र त्यसमा भएका सीमाहरूको समीक्षा जरुरी छ। अर्को यो प्रक्रियामा प्रतिक्रियावादीहरूले गरेका षड्यन्त्रहरूको समीक्षा र खेलेका भूमिकाहरूको समीक्षा पनि जरुरी छ। वर्ग सङ्घर्षको दृष्टिकोणले र अन्तर सङ्घर्षको दृष्टिकोणले दुवैतिरबाट हेर्न जरुरी छ। एकातिरबाट मात्रै हेरेर बडो सरलीकृत ढङ्गले ड्याङ्ग भनिदिने कि गलत मात्रै होइन। यो पनि एउटा ठुलो प्रयोग थियो नेपाली कम्युनिस्ट आन्दोलनको धेरै प्रयोगहरूमध्ये। मलाई अस्ति चाहिँ यो 5 दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो मैलाई ताकेर सबै नेताहरूले, तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो कि उहाँले। अब त्यसको छोटो जवाब त बडो गाह्रो छ। त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्। त्यो सबै त्यहाँ अब 2-4 घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा छोटोसँग भने मैले ज्ञान प्राप्त गर्दाखेरि यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन। केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो। मैले ज्ञान अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ, तपाईँहरू सबैलाई फाइदा हुन्छ। प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँको सरकार बन्ने भयो। प्रचण्डको ज्ञानले गर्दा अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिरहेको छ। त्यसकारण क्रान्ति त अघि यहाँ भनिए जस्तै विश्वभरि नै धक्का खाएको हो नि, नेपालमा मात्रै। बरु नेपालमा त अझै हामी सबैले भन्दैछौँ, हामी गर्छौँ वैज्ञानिक समाजवाद, हामी ल्याइ छाड्छौँ, हाम्रो जमिन उर्वर छ कम्युनिस्ट आन्दोलनको लागि, क्रान्तिको लागि भनिरहेको छौँ हामीले। यति भन्ने हैसियत अरू धेरै देशमा गइसक्यो छैन। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि र एउटा विचार रणनीतिक कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि। मैले गोन्जारोको क्रान्तिबाट चाहिँ राम्रोसँग उभारमा गएको बेला र त्यसबाट नेपालले सिक्नुपर्ने कुराको बारेको अध्येता पनि हुँ म। र गोन्जारो गिरफ्तार भएपछि विश्वभरि कम्युनिस्ट आन्दोलनमा भएको क्षति र बहसको प्रत्यक्षदर्शी पनि हो म। अब मेरो अनुभवबाट तपाईँहरू सबैले केही लिनेतिर सोध्नुहुन्छ कि अब गाली गरेर सक्दिउँ प्रचण्डलाई भन्नेतिर हो, सिद्ध्याइदिउँ भन्ने हो भने ठिकै छ। होइन, यो एउटा अनुभव हो है।
नेपालको राजनीतिक परिवर्तनको, नेपाली क्रान्ति प्रक्रियाको, नेपालमा मार्क्सवाद विकासको र प्रयोगको यो एउटा विशिष्ट अनुभव हो। यो अनुभवलाई ठिक ढङ्गले संश्लेषण गर्नुपर्छ भनेपछि त्यो सबैको लागि त्यो सम्पत्ति हुन सक्छ। यो साँचो कुरा हो। मान्छे त सधैँ त कोही पनि बाँच्दैन, मर्दिनै हो हामी सबै। यहाँ उपस्थित धेरै जसो चाहिँ युवा देख्छु म, के चाहिँ गाडी कुरिया देखेपछि धेरै जसो चाहिँ युवा नै हुनुहुन्छ। तपाईहरुभन्दा अब हामी चाहिँ उत्तरार्धतिर लागिसकेका मान्छेहरू भयौँ। हाम्रोबाट तपाईहरु के सिक्ने? हामी लास्टसम्म बस्न मन पनि छैन। तर यो आन्दोलनलाई बीचबाट छोडेर भाग्न नि जन्म छैन। यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो, माथि जाँदा भन्ने छैन। तर त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टाँसिराख्न खोज्नु मात्रै हो त। यसको पनि व्याख्या चाहियो। माओले कस्तो एकचोटि भन्नुभएको छ, तपाईहरुले पनि पढ्नुभएकै होला। सबै साथीहरु गए, म मात्रै कति बाँच्न परेको भन्नुभएको छ। म मात्रै यो बाँच्छ। अब घ्यार हुँदा नि बाँच्छ नि त माओ त। बोलेको बुझिँदैन, सुनिँदैन, तै पनि मिसिन लगाएर के हुने होला बुढाले भनेर मिसिनमा त सुन्नुपर्ने गरी बाँचे। आफैले मिसिन लाउनुभन्दा अगाडि त्यस्तो म चाहिँ किन बाँच्नु पर्यो होला भने पनि भने। फेरि मर्ने बेलामा विश्वभरि माओको बारेमा, माओ विचारधाराको बारेमा त्यत्रो बहस छ। हामी सबै त्यही माओकै चेलाको रूपमा हामी जन्मिया हो। सबै माओ विचारधारा, माओको योगदान, माओको क्रान्तिकारी लाइन भनेरै हाम्रो यो पिढी, हाम्रो पिढी चाहिँ मुख्य रूपमा त्यहीबाट जन्मेको पिढी हो। तर माओले 76 मा आउँदा नआउँदै 75 मा हो उहाँले भनेको म अहिले पार्टीमा एक्लो छु भन्नु। संसारभरि माओवादीको बिगबिगी छ। जतासुकै क्रान्ति इन्डियामा पनि नक्सलाइट मुभमेन्ट पनि त्यति बेलै चलेर एउटा हाइटमा पुग्यो। उता तेलङ्गानाको भर्खरै चाहिँ ढङ्गले गएको। संसारभरि माओवादी पार्टीहरू जन्मेका छन्। माओ माओ भनेर छ। आफ्नै पार्टीभित्र माओले के फिल गरेछन् भन्दाखेरि म एक्लो छु भन्ने फिल गरेछन्। हुँदा हुँदा त्यो आफ्नो श्रीमती हुन त अहिले चाहिँ पार्थले भन्नुभयो कोही गान्धीको कुरा। उनको श्रीमती के अरे नाम? अनुराधा। तर माओले चाहिँ लास्टमा भने त मलाई श्रीमतीको पनि विश्वास छैन भने हो। तिमीहरू पनि 4 जना बनाएर नहिँड न भनेर त भनेकै हो माओले। कहिलेकाहीँ म पनि यस्तै हुँदो सायद अब म 2 वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्नु पर्ने हो कि। कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ। तपाईहरु यो पनि चिन्तन मनन गरिदिनु होला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनले? लेनिन गोली लागिसकेपछि त उहाँ बिरामी हुनुभयो। लेनिन स्टालिन हामीले बुझ्दाखेरि त बडो मिल्ने साथी भनेर बुझिन्थ्यो। तर अहिले पढ्दै जाँदा, हेर्दै जाँदा त लास्टमा त स्टालिनले त लेनिनलाई चाहिँ पुरस्कारै नभेट भन्नेसम्म भने देखिन्छ। त्यो लोन्सानी भेट्यो भने षड्यन्त्र गर्छन् मेरा विरुद्ध भनेर भन्न खोजिया देखियो त्यहाँ त। लेनिनले डेमोक्रेसीको, जनवादको बारेमा गरेको अभ्यास र उनको बुझाइ र अर्को लेनिनको सहयोगिताको बुझाइमा धेरै ठुलो फरक रहेछ भन्ने देख्न थालियो। भनेपछि हामी अब अध्ययन अनुसन्धान गर्दा त विहङ्गम ढङ्गले विश्वको फेरि पुनर्समीक्षा नगरी नहुने भयो। हामीले मार्क्सको बेलाको पनि, लेनिनको बेलाको पनि, माओको बेलाको, त्यसपछिको सबै हाम्रो आफ्नै सबभन्दा बढी यो सबैको अध्ययन अनुसन्धान गरेर एउटा नयाँ संश्लेषणमा पुग्ने आवश्यकता छ। त्यो एक्लैले सकिने कुरो छैन। यो एक्लैले सकिने कुरो छैन। हामी एकै ठाउँमा बसेर यो चिन्ता हुनेहरू जति नयाँ वैचारिक संश्लेषण चाहियो भन्ने सोच राख्ने वैज्ञानिक समाजवादकै मोडेलको खोजी गर्नु छ 21औं शताब्दीमा। 21औं शताब्दीको वैज्ञानिक समाजवादको मोडेल के हुन सक्छ भन्ने चिन्ता गर्नेहरू एक ठाउँमा बस्न जरुरी छ। एक ठाउँमा बसेर बहस गर्न जरुरी छ। त्यसले मात्रै हामीलाई नयाँ संश्लेषणमा पुर्याउँछ।
र पुग्न सकिन्छ। त्यो प्रयास अहिले फेरि नयाँ सिराबाट सुरु हुँदैछ। मैले बुझ्दा अहिले पार्टी विभाजित भए, माओवादी आन्दोलन माओवादी पार्टी पनि विभाजित भयो, पटक पटक नेकपा पनि विभाजित भयो, अर्को पनि विभाजित भयो। विभाजित भएकाहरू नै हामी यहाँ उफ्रिरहेका छौँ, बोलिरहेका छौँ। मेरो कुरा यो हो, हामी कुन चाहिँ हो र विभाजित नभए? यहाँ बोल्नेहरू कोही विभाजित नभएर बोले होला। त्यसकारण अब एक चरण विभाजित भएर हेरियो, लसार पाटो लाग्नेवाला केही पनि छैन। त्यसकारण फेरि एक ठाउँ आएर हेरौँ। वैज्ञानिक हुन्छ त। जनतादेखि जनतासम्म, जनतादेखि जनतासम्म यो नै हाम्रो सोच हो। जनतादेखि जनतासम्म पुग्नको लागि के गर्नुपर्छ? जनताले पत्याउनु पर्यो पहिले, जनताको मन जित्नु पर्यो पहिले, जनताको चाहना पत्ता लगाउनु पर्यो पहिले, जनता कहाँ पुग्न सक्नु पर्यो। र मैले भर्खरै चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको इतिहासको समीक्षा गर्दाखेरिको निष्कर्ष मैले अगाडि सारेका छन्। त्यो निष्कर्ष के हो भने चिनिया कम्युनिस्ट पार्टीको सम्पूर्ण फिलोसफी, दृष्टिकोण मार्क्सवादको पनि केन्द्रबिन्दु जनता हुन्छ, समाज हुन्छ, समाजलाई परिवर्तन गर्ने सोच हुन्छ। र सोच र दृष्टिकोण अवलम्बन गर्दाखेरि कसलाई मित्र ठान्ने, कसलाई सहयोगी अगुवा, कसलाई सहयोगी, कसलाई अनि कसलाई उपयोग गर्ने, कसलाई शत्रु ठान्ने, गहिरो विश्लेषण गर्नुपर्ने आवश्यकता छ। हामीले यस क्रममा धेरै धेरै अलग अलग सोचहरू अवलम्बन गर्दै पनि मित्रलाई शत्रु पनि बन्यो। एउटा देशमा एकभन्दा बढ्ता कम्युनिस्ट पार्टी रहनै सक्दैन भनेर आरोप पनि लगायौँ, अस्तित्वलाई स्वीकार गर्यौँ। र ती सबै चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढ्यौँ र यथार्थलाई स्वीकार गरौँ। विभिन्न खालका भड्काव सहित एकभन्दा बढी कम्युनिस्ट पार्टी एउटा देशमा विद्यमान हुन सक्दछ भने निष्कर्षमा हामी पुग्यौँ। समाज विविधताले भरिएको छ, बहुलताले भरिएको छ। यो यथार्थलाई स्वीकार गरौँ र यथार्थलाई स्वीकार नगर्नु यो जडसूत्रवाद हो। यथार्थको नाममा त्यसैमा रुमली बचिरहनु यो भनेको यथास्थितिवाद र बिस्तारै त्यो समर्पणवादमा बदलिन्छ। यस हुनाले बडो ठिक बाटो अवलम्बन गर्दै अगाडि बढ्ने छ। यस अर्थमा ठुलो ठाउँमा डिस्कोर्स गर्नु कुरा पनि त ठिकै छ, तर त्योभन्दा राम्रो नेताहरूको बिचमा सानो ठाउँमा राम्ररी विचार मन्थन गर्नु सबभन्दा राम्रो हुन्छ। किन शब्दहरूको प्रयोग गर्दाखेरि फेरि भोज पेश होला, त्यो एकदम सकारात्मक ढङ्गबाट बहस अगाडि बढ्न सक्दैन। आफ्नो कुरालाई पुष्टि गर्नका लागि गर्नुपर्छ आरोप लगाउने तहमा जान्छ अनि त्यसले गाह्रो हुन्छ। अर्थमा खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि त्यसो रूपमा मैले हेर्दछु त्यही चिजलाई बुर्जुवा वर्गले बेग्लै ढङ्गले प्रस्तुत गर्दछ। उसले पनि शासन चलाउने भनेको अधिनायकवाद नै लादैन, तर उसले कति कुशलताका साथ प्रयोग गर्छ भने हामी अधिनायकवादका विरोधी हुनुहुन्छ, ऊ कानुनी शासनका पक्षपोषण हो भन्छ। तर के त्यो सर्वहारा गरिबहरूको निम्ति हो त? त्यो बेनेवाली समाजमा अहिले पनि हेर्ने हो भने अत्यन्तै शोषणको चर्को रूप मैले देखेँ। विवेकको पाटो चलेछ, अत्यन्तै छुवाछुत जस्ता अमानवीय प्रथा नेपाली समाजमा अहिले पनि विद्यमान छ। त्यसका विरुद्धमा हामी कति लागेका छौँ, सामाजिक परिवर्तन रूपान्तरण कति जुटेका छौँ। यो कम्युनिस्ट पार्टीको सामु तेर्सिएको प्रश्न हो। हामी सिद्धान्तका ठुल्ठुला कुरा गर्छौँ, संगठनका धेरै कुराहरू गर्छौँ, तर हाम्रो संगठन कति परिचालित हुने गरेको छ यो अत्यन्तै अमानवीय प्रथालाई अन्त्य गर्नका लागि। राज्यको निकायलाई कसरी प्रयोग गरेका छ, कानुनले मात्र दिँदैन, हाम्रो सोचमा रहेको, संस्कारमा रहेको यी सबै चिजलाई कसरी अन्त्य गर्न सकिन्छ, त्यसको निम्ति सुरु कहाँबाट गर्ने? जनतामा ल्याउने चेतनाबाट, जनतामा आउने जागरणबाट, जनतामा हुने अनुभूतिबाट, अनि त्यो जनताको बिचमा जाँदाखेरि अनि त्यसका
सहयोगीहरू साथमा लिएर जाने, बाधाहरू तिनलाई पन्छाउने, तिनलाई प्रहारको निम्तिको केन्द्र बनाउने, त्यसमा पनि अत्याचार गर्नेहरू, बदमासी गर्नेहरूलाई दण्डित गर्ने के हामी केही गरिरहेका छौँ? महिला हिंसाका पक्षपोषकहरूका विरुद्धमा, छुवाछुतका पक्षपोषकहरूका विरुद्धमा यी सबै कुराहरूको सन्दर्भमा हेर्दै जाने हो भने जातीय जुन किसिमको पनि हाम्रो अलग अलग जातीय विशेषता सहित विभिन्न समुदायहरू बसिरहेका छन्, त्यहाँभित्र पनि जुन किसिमको भेदभाव छ र असमानताको स्थिति छ र सामाजिक व्यवहारको पाटो छ, यो अर्को पाटो छ। मैले यस सिलसिलामा भनेका थिएँ कि हिजोका सुदखोरहरू नयाँ ढङ्गले जागेका छन्। त्यो सुदखोरी कार्यमा को जुटेका छन्? कम्युनिस्ट पार्टी मान्छे जुटेका त छैन। छुवाछुतको काममा को जुटेका छ? कम्युनिस्ट पार्टीभित्रकै मान्छे त लागेका छैन। महिला हिंसाका विरुद्धमा को जुटेका छ? सबभन्दा पहिले आफ्नो घर शुद्ध बनाऊ अनि अरूलाई पनि प्रश्न खडा गरौँ, समाजमा परिवर्तन गरौँ। हामी सबैको बाध्यता तब हुन्छ जब हाम्रो पार्टी जनताको निम्ति हुन्छ, जनताको पीडा वेदनालाई सम्बोधन गर्छ, जनताको विश्वास। त्यसको निम्ति हिजो हामीले एउटा बाटो हामीले बनाउँदाखेरि हामी कल्चर रेभोल्युसनमा प्रभावित थियौँ। हामी सबैभन्दा हामी सबै 1970 को दशकमा आएका कल्चर रेभोल्युसनमा प्रभावित, हामी नक्सल मुभमेन्टबाट प्रभावित भयौँ। हामीले सबै पुराना चिजलाई स्वीकार गरेको, नयाँ लिएर जानुपर्छ भन्ने मान्यता बोक्यौँ। हामीले त वर्ग शत्रुको टाउके नाल्नु पसन्द नधारणा अनि त्यसपछि त्यही ढङ्गले अघि बढ्दै जाने क्रममा हाम्रा विचार मन्थन हुँदै जाने क्रममा धेरै कुरालाई करेक्सन गर्दै हामी कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउन सकिन्छ, जनताको मन र चाहनाहरू के हुन् त्यसको खोजी गर्न थाल्यौँ। संसारको कम्युनिस्ट पार्टीहरू बिस्तारै किन हराउँदैछन्, समाजवाद किन पुरालो लागिरहेको छ, समाजवादी व्यवस्थाहरू कसरी धराशायी भइरहेका छन्, यी सबैको निम्ति पनि हामीले गम्भीर विचार मन्थन गरेका। त्यो गम्भीर विचार मन्थनबाट निष्कर्षमा पुग्यौँ कि हामीले पनि अहिलेको यो समाजमा, अहिलेको विश्व परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। जनताको प्यारो पार्टी, लोकतान्त्रिक पार्टी हामी हौँ। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्दै हामी सिङ्गो समाजको क्रान्तिकारी परिवर्तन गर्न सक्ने पार्टी हामी हौँ। हामीले नेपाली जनताको मन जित्ने कसरी? 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने हाम्रा पुष्पलाल जस्ता योद्धाहरूले कसरी उनीहरूले नेपाली समाजको ठिक विश्लेषण गरेर देशभक्तिको झन्डा बुलन्द गरे, लोकतन्त्रको अगुवा बन्नुपर्छ, सम्बल बन्नुपर्छ भन्ने आह्वान गरे अनि जनतासँग जोडिएका उनीहरूको सामाजिक न्याय, जीविकाको अनि समानताको उनीहरूको मन र भावनालाई कसरी नाराको रूपमा अगाडि सार्ने, झन्डाको रूपमा बुलन्द गर्ने भने यो तीनटै पाटोमा उचित ध्यान दिन सकियो भने देशभक्त शक्तिको रूपमा पनि कम्युनिस्ट पार्टी स्थापित हुन्छ, लोकतान्त्रिक शक्तिको रूपमा पनि स्थापित हुन्छ, परिवर्तनकारी शक्तिको रूपमा पनि स्थापित हुन्छ र जनता र देशको प्यारो अत्यन्तै महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित गर्न सकिन्छ। निष्कर्षमा त्यसको लागि मैले धेरै भन्नुपर्ने के भन्छ, यी कहिले तपाईँले विषयवस्तुहरू अगाडि सार्नु भएको छ, जातीय समस्याको बाटो राख्नु भएको छ। हामीले पनि जाति, भाषा, संस्कृति यो तीनटैको विषयमा 5औं महाधिवेशनमा पनि हामीले बहस गर्न खोज्यौँ। 6औं महाधिवेशनमा दस्तावेज अगाडि सार्यौँ, गहन छलफल गरेर केही कुराहरू ल्यायौँ। यसै क्रममा हामीले देख्यौँ नेपालमा जातीय राज्यका कुराहरू आए। नेपाल जस्तो राज्य, देश कसरी एकताबद्ध गरेर कसरी नेपाललाई टुक्र्याउने अनेक साम्राज्यवादी विदेशी चाललाई चकनाचुर पार्न सकिन्छ र समाजमा भएका एकदमै विभेदलाई पनि कसरी अन्त गर्न सकिन्छ। यसर्थ त्यहाँ कतिपय पक्षले उठाउनु भएको छ मानव सृजित, त्यसपछि प्रकृति सृजित हो। प्रकृतिको भएको समस्याको बाटो एउटा छ र मानव सृजित मनोसंस्कृतिदेखि लिएर यी अनेक खालका कुराले ल्याएर यी मानव सृजित चिजहरूलाई कसरी अन्त्य गर्न सकिन्छ र साँचो अर्थमा हामी मानव जाति एकताबद्ध कसरी हुन सक्छ। मानव सिङ्गो मानवलाई एकताबद्ध बनाउनका लागि नै उनीहरूको मुक्तिको निम्ति नै कार्ल मार्क्सले घोषणा पत्र जारी गर्नुभएको थियो। विश्वका सम्पूर्ण मानवहरू एक हौँ भन्नुभएको थियो, सर्वहारा वर्गलाई एक हौँ भन्ने आह्वान गर्नुभएको थियो। सर्वहारा वर्गको अग्रदस्ताको रूपमा कम्युनिस्ट पार्टीको आवश्यकतालाई महसुस गरेर लेनिनले त्यसको आह्वान गर्नुभयो। त्यसपछि कम्युनिस्ट पार्टी
एकातर्फ सर्वहारा समिति वर्ग मात्रै होइन उत्पीडित राष्ट्रलाई पनि गोलबन्द गर्नुपर्छ भन्ने उहाँले त्यो भावना व्यक्त गर्नुभएको विचारलाई व्यक्त गर्दै जाँदाखेरि सिङ्गो शक्ति विश्वव्यापी रूपमा एउटा कम्युनिस्ट शक्तिको रूपमा उदाएको थियो। पहिलो अन्तर्राष्ट्रिय, दोस्रो अन्तर्राष्ट्रिय, तेस्रो अन्तर्राष्ट्रिय हुँदै अगाडि बढ्दै गयो। यसका बावजुद पनि हामीले देख्यौँ अनेक एकता विभाजन अनि त्यसपछि अनेक खालका विसङ्गतिहरू विचलनहरू सबैबाट गुज्रिँदै गए। फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा विकृति हामीले देखेका छौँ। विदेशीहरूको सामु लम्पसार पर्ने लम्पसारवाद पनि देखिएका छौँ। हामीले देखेका छौँ दलाल पुँजीसँग साँठगाँठ गरेर राष्ट्रिय पुँजीलाई निस्तेज पार्ने र कमजोर बनाउने चाल पनि देखिरहेका छौँ। जनताको समस्याप्रति वास्ता नगरेर व्यक्तिवादमा फस्ने प्रवृत्ति पनि देखिरहेका छौँ। आफ्नो आशय पासेहरूलाई गोलबन्द गर्दै गुटवादी प्रवृत्ति पनि देखिरहेका छौँ। अनि सत्तामा पुगिसकेपछि अहङ्कारको घोडामा चढ्ने प्रवृत्ति पनि देखेका छौँ। र कम्युनिस्ट पार्टी भित्रबाट नै यस्ता खालका प्रवृत्तिहरू देखिसकेपछि यी सबैका विरुद्धमा पनि जुझ्नुपर्छ। र कम्युनिस्ट पार्टीले भन्नुपर्छ यी अनु गैर प्रवृत्तिहरू गैर सरवारा हामीसँग मेल नखाने यी गैर पर्वी हाम्रो सरवारा गैर सरवारा फर्किए प्रवृत्तिहरूलाई निस्तेज पारेर अस्वीकार गरेर परास्त गरेर सही क्रान्तिकारी सरवारा संस्कृति र विचारलाई हामीले अगाडि बढाएर जानुपर्दछ। यी सबै कुराको सन्दर्भमा तपाईँले बहस सुरु गर्नका लागि यो पुस्तक तयार गर्नुभयो। परशुरामजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै एउटा अर्को पुस्तकको निम्ति पनि तपाईँ सोच्नुहोस् किन कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र कसरी यो ओह्रालो लाग्यो, कसरी सफलता हासिल गर्यो विभिन्न देशमा, फेरि कसरी जनताबाट नै त्यो विस्थापित हुन सक्यो, यसको कारण के हो, किरी देशको वस्तुस्थितिलाई कति समेट्न सक्यो सकेन। मैले पनि सम्झिरहेको छु। मैले कमल प्रचण्डलाई भने त्यो जनयुद्धमा जुटिरहेको बेला भनेको थिएँ, तपाईँ ख्याल गर्नुहोस्। मैले पेरुको बारेमा भनेको थिएँ, पेरुको गन्जालोको बारेमा पनि भने कति याद छ मलाई, मैले चर्चा गरेँ। मैले एरेन्डनको बारेमा पनि अनि त्यसपछि इन्डोनेसियाको बारेमा पनि अहिले पनि याद छ। 2026 सालमा मेरो मनमोहन अधिकारीसँग भेट हुँदाखेरि मैले इन्डोनेसियाको कम्युनिस्ट आन्दोलन त्यतिखेर हामी बडो इन्डोनेसियाको कम्युनिस्ट आन्दोलनको खूब चर्चा गर्थ्यौँ। इन्डोनेसिया कम्युनिस्ट पार्टीले मुक्ति लागा बनाएको छ। अनि किन त्यहाँ चाहिँ वास्तवमा सिधिन पुग्यो, ओह्रालो लाग्यो, समाप्त भएर गयो हुन त अहिले पनि फिलिपिन्समा थोरै पार्टी त छ, त्यो पार्टीले जनताको विश्वास जित्न सके। फिलिपिनो कम्युनिस्ट पार्टीको महासचिवसँग मैले पनि यो प्रश्न सोधेँ, किन तपाईँले सक्नु भएन, के कारणले तपाईँले फिलिपिनो जनताको विश्वास जित्न सक्नु भएन, किन तपाईँ सानो एरियामा हुनुहुन्छ। म मनिला गएको बेलामा फिलिपिन्सको राजधानीमा ती कम्युनिस्ट पार्टीका भूमिगत नेताहरूसँग भूमिगत रूपमा मैले भेटेँ र सोधेँ यो प्रश्न, तपाईँहरूले फिलिपिन्सको विशेषतालाई बुझ्न सक्नुहुन्छ, यहाँको जनताको मन र भावना र उनको चाहना के हो, मन के हो, त्यसलाई किन बुझ्न सक्नु भएन। अनि तपाईँ ऐन मौकामा किन पछाडि पर्नुहुन्छ। ऐन मौकामा पछाडि पर्नुभयो भने धेरैले परिस्थिति अनुसार कार्यनीतिमा परिवर्तन गर्नुहुन्छ। तपाईँ कार्यनीतिक परिवर्तन किन गर्नुहुन्न, तपाईँ त्यस्तो उपायको त्यो अवसरको किन उपयोग गर्न सक्नुहुन्न। अवसरबाट तपाईँ वञ्चित हुनुभयो भने तपाईँ पन्छिनुहुन्छ, किनभने समय र प्रवाहले कसैको बाटो हेर्दैन। टाइम एन्ड टाइम वेट्स फर नो वान। त्यसो हुनाले पनि समयको गतिलाई बुझ्न सक्नुपर्छ, समयको आवाजलाई बुझ्न सक्नुपर्छ। त्यसको आधारमा अगाडि बढ्ने काम गर्न सक्यो भने कम्युनिस्ट पार्टी लोकप्रिय हुन्छ, जनताको विश्वास जित्न सक्छ, परिवर्तनको संवाहक रूपमा भूमिका खेल्न सक्दछ। जनताका चाहनामा भावना के छ, जनताको गुनासो के छ, जनताको असन्तुष्टि के छ, त्यसको प्रयोग त्यसको फाइदा विपक्षीले नउठाउन्, बुर्जुवा वर्गले नउठाउन्, त्यसको फाइदा सर्वहाराहरूको अग्रदशता कम्युनिस्ट पार्टीले उठाउन सकोस् भन्ने कुरालाई सोचेर अगाडि बढ्नुपर्छ। सुनाली कम्युनिस्टहरूको बिचमा राम्रो एउटा हामीले प्रयत्न सहकार्यको एउटा अभ्यास गर्न सके राम्रो हुन्छ। यी सबै कुरालाई राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।